ऋण नेपालद्वारा तानसेन नगरपालिका पाल्पाको समन्वयमा तथा देववाणी संस्कृत तथा साधारण मावि, जनप्रिय मावि र लुम्बिनी मावि पाल्पाको सहकार्यमा उत्पादित यो कार्यक्रम ग्रिन तारा नेपाल, फेडो नेपाल र ऋण नेपालबाट संयुक्त रूपमा सञ्चालित स्ट्रङ गर्ल्स प्रोजेक्टको एक अंश हो। यसमा करुणा जर्मनी तथा जर्मन सरकार BMZ को आर्थिक सहयोग रहेको छ। कोभिड-19 को कारणबाट घरमै रहेका बालबालिकाहरूको पठन पाठनमा सहजता ल्याउने उद्देश्यले यो हेर्दै सिक्दै कार्यक्रम तयार गरिएको हो। नमस्कार विद्यार्थी भाइ बहिनीहरू, श्रीनगर टेलिभिजनद्वारा प्रसारित हेर्दै सिक्दै टेलिभिजन पाठशालामा हार्दिक स्वागत छ। म नेपाली भाषा शिक्षक हेमन्त पराजुली। विद्यार्थी भाइ बहिनीहरू, हामी अघिल्लो हप्ता लेखनसिप सम्बन्धमा निबन्ध लेखनको विषयमा कुराकानी गरेका थियौँ र आजको कक्षामा हामीले कथा लेखनको सम्बन्धमा कुराकानी गर्न गइरहेका छौँ। विद्यार्थी भाइ बहिनीहरू, कथा के हो त? हेरौँ है। हामीलाई थाहा छ नि हैन, हामीले कथा सुनिरहेका पनि छौँ है, पढेका पनि छौँ। विभिन्न खालका कथाहरू हामीलाई पाठ्यपुस्तकमा दिइएको छ। हामीले ती कथा पढेका छौँ र विभिन्न खालका कथाहरू हामीले हाम्रा बुवा आमा, हजुरबुवा हजुरआमा मार्फत पनि सुनेका छौँ। कथा के हो भन्ने कुरा हामीलाई थाहा छ हैन। र हामीले कक्षा 1 देखि नै कथा पढ्दै आयौँ, सामान्य खालका कथाहरू पढ्दै आयौँ। अब कथा कसरी लेख्न सकिन्छ त है, कथा लेख्ने तरिका के हो भनेर म आजको कक्षामा विद्यार्थी भाइ बहिनीहरूलाई जानकारी गराउन गइरहेको छु है। हामीले एकचोटि सम्झौँ त, हामीले पढेको अथवा सुनेको कुनै घटना है, त्यसलाई सिलसिला मिलाएर विभिन्न पात्रहरूको प्रयोग गरेर सिलसिला मिलाएर लेख्यौँ भने त्यही घटना के हुन्छ? कथा हुन्छ है। त्यसलाई हामीले विभिन्न फुर्काहरू लगाउँदै अथवा विभिन्न कुराहरू थप्दै पात्रका माध्यमबाट, परिवेशका माध्यमबाट, घटनाका माध्यमबाट हामीले कथालाई बढाउन सक्छौँ। संवादहरू थपेर, घटनाहरू थपेर हामीले कथालाई फराकिलो बनाउन सक्छौँ है। त्यसै अनुसार विद्यार्थी भाइ बहिनीहरू, अब हामीले थोरै कथा के हो भन्ने कुराको विषयमा छलफल गरौँ। सिलसिला मिलाएर लेखिएको सामान्य अथवा विशेष घटनायुक्त रचनालाई कथा भनिन्छ। मैले अघि पनि भने, सिलसिला मिलाएर है, कुनै घटनाको सिलसिला मिलाएर एकपछि अर्को क्रममा हामीले क्रमैसँग त्यो घटनाको वर्णन गऱ्यौँ अथवा त्यसलाई हामीले साजसज्जा दिने काम गऱ्यौँ भने त्यो चाहिँ के हुन सक्छ? कथा। घटनाले कथामा कथावस्तुको काम गर्छ है। कुनै घटनालाई हामीले समावेश गऱ्यौँ है, अथवा कुनै प्रसङ्गलाई हामीले समावेश गऱ्यौँ भने त्यो प्रसङ्ग अथवा त्यो घटना चाहिँ के हुन आउँछ त कथामा भन्दा? कथावस्तु। यसले कथालाई अगाडि बढाउँछ। कसले? घटनाले अथवा कथावस्तुले। हामीले घटनालाई के भन्छौँ? कथावस्तु भन्छौँ। हो, त्यही कथावस्तुले कथालाई अगाडि बढाउँछ। घटनाका प्रत्येक पाटाहरू अगाडि बढ्दै जाँदाखेरि कथा पनि अगाडि बढ्दै जान्छ। पात्र अथवा चरित्रले कथावस्तुलाई अगाडि बढाउँछ। कथा अगाडि बढ्नको लागि कथामा पात्र हुनुपर्छ है। उसले संवाद अथवा त्यहाँ बोल्नुपर्छ है। उसले बोलेका घटनाहरूले अथवा उसले बोलेका बाणीहरूले कथावस्तुलाई अगाडि बढाउँछ। कथावस्तु र पात्र कुनै न कुनै परिवेश, समय, स्थान र वातावरणमा आधारित हुन्छन्। हामीले के बुझ्नु पर्यो भने, कथावस्तु र परिवेश भनेको के अरे, पात्र भनेको हेरौँ है, यो कथावस्तु र पात्र चाहिँ परिवेश, समय, स्थान र वातावरण है। कुनै एउटा परिवेश हुन्छ,
होइन, गाउँले परिवेश हुनसक्छ, सहरिया परिवेश हुनसक्छ है, गरिबीको परिवेश देखाउन सकिन्छ अथवा धनाढ्यको परिवेश देखाउन सकिन्छ, सुखी परिवेश देखाउन सकिन्छ अथवा दुखी परिवेश देखाउन सकिन्छ होइन। अनि त्यो समय हुन्छ, एउटा कालखण्डको वर्णन गरिएको हुन्छ है। कुनै गर्मीयाम हुनसक्छ, जाडोयाम हुनसक्छ अथवा कुनै दिनको समय हुनसक्छ, कुनै रातको समय हुनसक्छ है, घाम लागेको समय हुनसक्छ, घाम नलागेको समय हुनसक्छ, पानी परिरहेको समय हुनसक्छ होइन। अब स्थानको कुरा गर्दाखेरि चाहिँ हामीले अब विभिन्न ठाउँहरू लिन सक्ने स्थिति रह्यो है। घरमै पनि हुन सक्यो, विभिन्न सार्वजनिक स्थलहरू हुन सके होइन, अथवा बाटोमा हिँड्दै गर्दाखेरिको घटना पनि हुन सक्यो। हामीले यसरी कथालाई लेखन गर्दाखेरि के कुरालाई बिर्सिनु हुँदैन त भन्दा परिवेश हामीले उल्लेख गर्नै पर्छ है। परिवेश सँगसँगै समय कस्तो हो त्यसको कुरा पनि हाम्रो त्यहाँ आउनै पर्छ, अनि स्थानको कुरा पनि गरिनु पर्यो है, अनि त्यस पछाडि वातावरण कस्तो खालको छ, यति कुरालाई चाहिँ हामीले कथामा समावेश गर्नुपर्छ। यिनी कुराहरूलाई अनुसार चाहिँ कथावस्तु र के पात्र निर्धारण हुन्छन् है। यिनै कथावस्तु र पात्रलाई अगाडि लानको लागि फेरि के चाहिन्छ? परिवेश, समय, स्थान र वातावरण चाहिन्छ। कथा हुनका लागि कथावस्तु र पात्र हुनै पर्यो है। यी कथावस्तु र पात्र अगाडि बढाउने माध्यम भनेको के हो? परिवेश हो, समय हो, स्थान हो, वातावरण हो। यिनी कुराहरूले कथावस्तुलाई अगाडि बढाउँछन्। हामीले यो कुरा थाहा पाउनुपर्ने हुन्छ है। ल विद्यार्थी भाइ बहिनीहरू, कथावस्तुमा प्रस्तुत गरिने संवादले रोचकता र प्रभावकारी थप्छ है। कथालाई रोचक बनाउन र प्रभावकारी बनाउनको निमित्त कथामा प्रयोग भएका पात्रले प्रयोग गर्ने भाषा है, पात्रले प्रयोग गर्ने भाषा जसलाई हामीले के भन्छौँ? संवाद भन्छौँ। यो संवादले चाहिँ कथामा प्रभावकारिता र रोचकता थप्ने काम गर्छ है। भाषा शैलीले यी सबैलाई अभिव्यक्ति दिन्छ है। यी सबै कुराहरूको अभिव्यक्ति चाहिँ भाषाका माध्यमबाट हुन्छ। त्यसैले भाषा शैली पनि सरल, सहज र आकर्षक खालको हुनु जरुरी छ है। अब विद्यार्थी भाइ बहिनीहरू, कथा त हामीले लेख्छौँ, तर त्यो कथाको उद्देश्य हुनुपर्छ र सन्देश हुनुपर्छ है। कथाले कुनै न कुनै सन्देश सम्प्रेषण गरेको हुनुपर्छ है। अब विद्यार्थी भाइ बहिनीहरू, हामीले कथा लेख्दै गर्दाखेरि कथा के हो भन्ने कुरा हामीले थाहा पाइसक्यौँ। अब कथा लेख्दाखेरि ध्यान दिनुपर्ने कुराहरू के हुन् त? अब यसको विषयमा पनि थोरै जानकारी प्राप्त गरौँ है। कुनै घटनालाई आधार बनाएर कथावस्तु निर्माण गर्नुपर्छ। मैले अघि पनि भने घटना के हो? कथावस्तु हो है। कथा हुनका लागि कुनै न कुनै घटना हुनैपर्छ। त्यो घटना नै कथावस्तुको रूपमा प्रस्तुत हुन्छ है। त्यसैले कुनै घटनालाई आधारित बनाएर लेख्नुपर्छ अथवा कुनै घटनामा आधारित भएर लेख्नुपर्छ। जस्तै हामीले कथा लेख्नुपर्नेछ। हिजो हामी स्कुलबाट फर्किँदै गर्दाखेरि बाटोमा एउटा जङ्गली जनावर देख्यौँ है। त्यो सायद वनबिरालो थियो अथवा बाघ थियो, हामीलाई थाहा भएन। तर त्यसबाट हामी डरायौँ है, हामी चिच्चायौँ। अनि त्यस पछाडि हामीले बुवा आमालाई बोलायौँ, उहाँहरू आउनुभयो, त्यसलाई लखेट्नुभयो। त्यो एउटा घटना घटेको थियो नि हिजो बेलुकीको। हो, त्यो घटनालाई लिएर हामीले विभिन्न पात्रहरूको प्रयोग गरेर कथा बनाउन सक्छौँ। त्यहाँ म थिएँ, मेरो साथी राधेश्याम थियो है, अनि त्यस पछाडि मेरो साथी गोकुल पनि त्यहीँ थियो, विनिता त्यहीँ थिए। यी सबै साथीहरूको संवादलाई समावेश गरेर, यी सबै साथीहरूलाई बोलेको परिस्थिति सृजना गरिदिएर हामीले कथावस्तुलाई अगाडि बढाउन सक्छौँ है। कुनै घटनामा चाहिँ आधारित हुनैपर्छ। घटना बिना कथा निर्माण सम्भव हुँदैन है। विभिन्न खालका घटनाहरू हुन सक्छन्। ती घटनाहरूलाई हामीले कथामा बुन्न सक्नुपर्छ। कथावस्तुलाई अगाडि बढाउनको निमित्त पात्र चाहिन्छ। अब मैले अघि पनि भनिसकेँ, हामीले एउटा घटना लियौँ। जस्तै मैले अघि भनेको थिएँ, स्कुलबाट फर्किँदाखेरि बाटोमा जङ्गली जनावर देख्यौँ, त्यो हाम्रो घटना हो। अब यो घटनालाई त अगाडि बढाउनु पर्यो। बाटोमा बाघ देखियो अथवा बिरालो देख्यौँ, सिद्धियो
होइन। तर त्यस पछाडि के भयो त, त्यसलाई त हामीले पात्रका माध्यमबाट अगाडि बढाउनु पर्यो। त्यतिखेरै विनिताले भन्ने त्यो त बाघ जस्तो छ, अनि राधेश्यामले भने होइन त्यो त वनबिरालो नै होला। अनि त्यो हाम्रोतिर लुरु लुरु आइरहेको थियो। यत्तिकैमा गोकुल बेसरी डरायो। अनि गोकुलले भन्यो होइन अब यसले हामीले आक्रमण गर्न सक्छ, हामीले अभिभावकलाई बोलाउनु पर्छ। हो यसरी चाहिँ हामीले एउटा संवादको सिर्जना गर्न सक्यौँ भने बल्ल कथा प्रभावकारी हुन्छ, रोचक हुन्छ है। त्यसैले त्यो प्रभावकारी रोचक बनाउनको निमित्त पनि कथालाई नभई नहुने कुरा अथवा नभई नहुने भनेको पात्र हो। पात्र बिना कथा सम्भव हुँदैन। कथाका लागि पात्र अनिवार्य तत्त्व हो। पात्रहरूका बिचमा कुराकानी संवाद गराउनुपर्छ। पात्र राखेर मात्रै पनि हुँदैन है। हामीले पात्र त राखेका छौँ, 4-5 वटा पात्र हामी देखाउन सक्छौँ, तर तिनीहरू बिच कुराकानी भएन, संवाद भएन भने पनि त्यो कथा त्यति इफेक्टिभ हुँदैन है। त्यसको लागि पनि हामीले के गर्नुपर्ने हुन्छ भन्दा कथालाई प्रभावकारी बनाउनको निमित्त है, कथालाई रोचक बनाउनको निमित्त हामीले संवाद गराइरहनु पर्दछ है। अनि कथावस्तु र पात्रलाई परिवेशमा आधारित गरेर प्रस्तुत गर्नुपर्दछ। हामीले कथावस्तु र पात्रलाई जोडेर परिवेश अनुसार प्रस्तुत गर्नुपर्छ। हामीले कथावस्तु एकातिर, पात्र अर्कोतिर, परिवेश अर्कोतिर बनाउनु हुँदैन है। यो कथावस्तु अथवा घटना अनुसार पात्र चाहियो, अनि यो घटनाको परिवेश अनुसार पात्रको के चाहियो, संवाद चाहियो है। हामीले के बुझ्नु पर्यो भन्दा घटना भनेको कथावस्तु हो, कथावस्तु अनुसार पात्र हुनु पर्यो। अनि यो पात्र चाहिँ कस्तो परिवेशमा हुनु पर्यो त भन्दा घटनाको परिवेश जैसा त्यो परिवेशको संवाद हुनु पर्यो है। अब घटना जस्तो मानौँ जङ्गली जनावर देखेको घटना छ, त्यहाँनिर हामीले कुराकानी चाहिँ फेरि खेलका अथवा अरू कुराकानीहरू जोडेर त्यो कथालाई चाहिँ हामीले प्रभावकारी बनाउन सकिँदैन। त्यसको लागि चाहिँ घटना अनुसारकै संवाद आवश्यक छ भन्न खोजेको। अनि कथाको भाषा शैली सरल, स्पष्ट र आकर्षक हुनुपर्छ। हामीले सरल, सहज शैलीमा लेख्ने प्रयास गर्नुपर्छ। जटिल शैलीमा लेख्ने प्रयास गरेर हुँदैन है। हामीले एकदम सरल सामान्य खालको भाषा, शुद्ध भाषा होइन, अनि स्पष्ट भाषाको प्रयोग गर्नुपर्छ। त्यो गर्न सक्यौँ भने हाम्रो कथा के हुन सक्छ, प्रभावकारी हुन सक्छ है। अनि कथाकारले उपदेशका रूपमा नभई कथाले सन्देश दिनुपर्छ। फेरि कथाकारले यस्तो खालको उपदेश भनेर उल्लेख गर्नुभन्दा पनि कथाले सन्देश आफै बोलेको हुनुपर्दछ है। आफै कथाले सन्देश दिएको हुनुपर्दछ। अब कथाको संरचनाको कुरा गरौँ। कथा लेख्दा सबैभन्दा पहिले हामीले शीर्षक लेखिन्छ है। हामीले सबैभन्दा पहिले लेख्नै पर्ने कुरा शीर्षक हो। त्यस पछाडि हामीले पात्र अनुकूल घटनाको थालनी भनेको पहिलो भागमा, पहिलो अनुच्छेदमा हामीले पात्र अनुकूल एउटा घटना सिर्जना गरेर त्यो घटनाको थालनी गर्छौँ। अनि कथावस्तुको प्रारम्भ वा कथाको बीजारोपण भनेको कथावस्तु के हो, त्यो कथावस्तुको सुरुवात हामीले पहिलो अनुच्छेदमा गर्छौँ। त्यस पछाडि हामीले अब के होला, अब के होला भन्ने किसिमले घटनाको स्वाभाविक रूपमा वर्णन गर्दै जान्छौँ कथा लेख्दाखेरि। अनि हामीले मध्यभागको कुरा गरिरहेका छौँ। विद्यार्थी भाइ बहिनीहरू, त्यहाँ सङ्घर्षपूर्ण विस्तार र चरम उत्कर्ष भनेको हामीले कथालाई लेख्दै लेख्दै गएर समापनको दिशातिर अगाडि लानुपर्छ। पाठको त्रास, करुणा, संवेदना, उत्सुकता आदि अत्याधिक सिर्जना हामीले पाठ पढौँ के अरे अथवा कथा सिर्जना गर्दाखेरि यस्ता खालका कुराहरूलाई पनि हामीले सिर्जना गर्नुपर्छ अथवा विभिन्न परिवेश प्रसङ्ग अनुसार हामीले मिलाउन सक्नुपर्छ। यदि मिलाउँदै गयौँ भने त्यो राम्रो हुन आउँछ। र हामीले कथा लेख्दै गर्दाखेरि कुनै सन्देशको अवधारणासहित अथवा सन्देश प्रदान गर्ने उद्देश्यसहित कथालाई हामीले समापन गर्नुपर्छ। विशेषतः कथा लेख्दा 3 भागमा लेख्नुपर्छ है। कथा लेख्दा शीर्षक अनिवार्य रूपमा लेख्नुपर्छ। आदि भागमा चाहिँ कथा प्रस्तुत गर्ने है, कथाको सुरुवात गर्ने, कथावस्तुलाई अलिकति देखाउने है। अनि बिचको भागमा हामीले मजाले त्यसको कुतूहलता सिर्जना गर्दै विभिन्न खालका कुराहरूलाई जोड्दै कथावस्तुलाई मध्य भागमा लिएर जान्छौँ। अनि त्यस पछाडि हामीले अन्तिममा चाहिँ सन्देशमूलक अथवा यो कथाको सन्देश चाहिँ के हो त्योसँगै जोड्दै हामीले कथालाई समापन गर्छौँ है। विद्यार्थी भाइ बहिनीहरू, हामीले कुनै घटनाको वर्णन गर्नु पनि कथा हो है। घटनाको सिलसिलाबद्ध वर्णन गर्नु कथा हो। तर सिलसिलाबद्ध वर्णनमा मात्रै कथा सम्भव हुँदैन। त्यसको लागि पात्र चाहिन्छ, संवाद चाहिन्छ, परिवेश चाहिन्छ
यी कुराहरू सबै समावेश भयो भने बल्ल कथा बन्छ है। हामीले बिर्सनै हुँदैन, कथा लेख्दै गर्दाखेरि पात्र अनिवार्य हुनुपर्छ। पात्र मात्रै भएर पनि हुँदैन, ती पात्रहरूको बिचमा संवाद भएको हुनुपर्छ है। अनि त्यस पछाडि हामीले कथालाई रोचक बनाउनको निमित्त, कथालाई प्रभावकारी बनाउनको निमित्त हामीले विद्यार्थी भाइ बहिनीहरू ठाउँ ठाउँमा विभिन्न कुराहरू, त्रासका कुरा, करुणा, संवेदना र उत्सुकताका कुराहरू जोड्दै कथालाई कुतूहलपूर्ण बनाउनुपर्छ र यसरी हामीले कथाको सृजना गर्न सक्छौँ। विद्यार्थी भाइ बहिनीहरू एउटा कथा हेरौँ है त। यो नमुना कथा हो, हेरौँ है। कथाको शीर्षक पिञ्जडाको सुवा हो है। कथाको शीर्षक पिञ्जडाको सुवा हो, जसको नाम पट्टु। हेर है, कथाको नाम चाहिँ पिञ्जडाको सुवा हो, जसको नाम पट्टु हो। पट्टु, हजुर गोपीकृष्ण को हो भन्? सुशीलाले भने। यहाँ पट्टु र सुशीला दुईटा पात्र देखिए है। पात्र हेरौँ है, पात्र को देखिए? एउटा सुगा छ, सुगाको नाम के हो? पट्टु। अनि अर्को चाहिँ को छ? सुशीला है। यी दुईजना पात्र यहाँ देखिसके है। दुईजना पात्रको कुरा छ, संवाद भइरहेको छ। सुशीलाले पट्टु भनी, अनि सुवाले के भन्यो? हजुर गोपीकृष्ण को हो भन् भनेर सुशीलाले भने। अनि गोपीकृष्ण को होइन पट्टुले भन्यो। अनि पट्टुले फेरि गोपीकृष्ण को होइन भनेर भन्यो है। संवाद देखियो। कस्तो फटा रहेछ, कस्तो फटा रहेछ यो सुगाले सुशीलाले गरेको संवाद यहाँ हामीले हेऱ्यौँ है। सुगालाई फकाउन सुशीलाले ओठ पिञ्जडाको छेउमा पुर्याई उसलाई माया गर्न खोजी, तर सुगाले चुच्चोले ठुङ्गिदियो। आठा, कस्तो फटा रहेछ। घाइते ओठ सुमसुम्याउँदै सुशीलाले रिसाएर भनी, म फटा कि तिमी फटा? अर्कालाई पिञ्जडामा विनम्र भएर सुगाले प्रश्न गर्यो। तिमी फटा उल्टो उल्टो भन्ने र बदमासी गर्ने भएपछि सुशीलाले घुर्की देखाई। अनि अर्कालाई पिञ्जडामा थुन्ने फटा होइन? सुगाले गाँठी कुरा समायो। होइन, सुशीलाले तत्काल उत्तर दिए। त्यसो भए तिमी पनि मसँगै पिञ्जडामा आऊ, सुगाले भन्यो। यसरी यहाँ हेर त, पिञ्जडाको सुगा र सुशीला बीचको संवादलाई यहाँनिर प्रस्तुत गरिएको छ। अब फेरि हेरौँ, त्यो त कहाँ हुन्छ? म मान्छे, तिमी सुगा। सुशीलाले भने, सुगालाई बाहिर उड्न मन लाग्दैन? उसका आफन्त हुन्नन्? सुगाले विनम्र भएर भन्यो। सुगाको तर्क सुशीलालाई ठिक लाग्यो। कुरा त हो, म पिञ्जडाको ढोका खोलिदिन्छु अनि तिमी र म मिलेर बस्ने ल। सुशीलाले कुरा मिलाउन खोजी। संवाद भइरहेको छ। प्रसङ्ग के, एउटा परिवेश के छ त भन्दा सुगा पिञ्जडामा थुनिएको परिवेश छ। सुगा पिञ्जडाभित्रबाट बोलिरहेको छ, सुशीला बाहिरबाट बोलिरहेकी छ है। यहाँ हामीले हेरौँ, पात्र को देखिए? अघि मैले भने पात्र चाहिँ पट्टु देखियो एउटा है, र अर्को सुशीला होइन। पात्र चाहिँ पट्टु र सुशीला देखिए। अनि यी दुईटा पात्रको घटना के छ त भन्दाखेरि पिञ्जडामा थुनिएको सुगालाई चाहिँ र पट्टु बिचको कुराकानी भएको घटना, अथवा पट्टुले मलाई छोडिदेऊ भन्न खोजेको घटना छ। अनि यो घटनामा फेरि के अरे परिवेश के छ त भन्दाखेरि सुगा थुनिएको होइन, उनीहरू दुईजना मात्रै रहेको घरको एउटा परिवेशलाई यहाँ प्रस्तुत गरिएको छ। हुन्छ, किन नहुनु? मान्छे र पशु पक्षी मिलेर बसे दुवैलाई फाइदा हुन्छ। कसैले कसैलाई दुःख नदिए दुवैको हित हुन्छ। प्रकृतिको नियम पनि यही हो। सुगा खुसी भयो। सुशीलाले पिञ्जडाको ढोका खोलिदिई सुगा उडेर जङ्गलतिर गयो। ऊ उतै रमायो। हेर है, हामीले थाहा पायौँ नि यहाँनिर कथाको घटनाक्रम कसरी क्रमैसँग अगाडि बढेको छ। दुईटाले पहिले कुराकानी गरे, अनि सुगा पिञ्जडाभित्र बस्नुपर्दा रिसाएको प्रसङ्ग आयो। अनि त्यस पछाडि सुशीलाले फकाउन खोजेको, अनि दुवैजनाले कुरा गरे। कुरा गरिसकेपछि सुशीला खुसी भएर पिञ्जडाको ढोका खोलिदिएको, सुगा उडेर जङ्गलतिर गएको कुरा आयो है। यता सुगा नहुँदा सुशीलालाई नराम्रो लाग्यो। एक दिन ऊ पनि सुगा खोज्दै जङ्गलतिर गई। दुवैको भेट भयो। सुशीलाले आफ्नो व्यथा सुनाई। त्यसपछि सुशीलाको न्यास्रो मेट्न बेला बेलामा सुगा गाउँ आउन थाल्यो। सुशीला र सुगाको भेट हुन थाल्यो। तर सुशीलाले फेरि कहिल्यै सुगालाई पिञ्जडामा थुनिन। खेतमा धान पाकेको बेलामा बथानका बथान सुगा आएको तिमीले पनि देखेका होला। सुशीलासँग गरेको बाचा पुरा गर्न तिनीहरू आएका हुन् रे
कथा सकियो र है। अब यहाँ हामीले के थाहा पाउनु पर्यो भने एउटा सुशीला र पट्टु बीचको संवादलाई प्रस्तुत गरेर एउटा घटनालाई अथवा एउटा कथावस्तुलाई देखाउने प्रयास गरियो र सन्देशको सन्दर्भमा चाहिँ चराचुरुङ्गीहरू पनि आफ्नो वचनमा आफ्नो बोलीमा इमान्दार हुन्छन् भन्ने कुरालाई पनि यहाँनिर प्रस्तुत गर्न खोजियो। विद्यार्थी भाइ बहिनीहरू, यसरी मैले एउटा नमुना कथा देखाएँ। अब एउटा अभ्यासको लागि हामीले हेरौँ है। यो अभ्यास गर्नको लागि मैले विद्यार्थी भाइ बहिनीहरूलाई अनुरोध गरेँ, यो बुँदाहरू यहाँ केही छन्, यी बुँदाहरूलाई लिएर हामीले कथा लेख्नुपर्ने हुन्छ र कथा लेख्नु अगाडि शीर्षक पनि दिनुपर्ने हुन्छ। हामीले सामान्यतया बुँदाहरूको विषयमा कुरा गरौँ। बसन्तकी आमा नहुनु है, सौतेनी आमाले माया गरेर पाल्नु, सौतेनी आमाको छोरा शिशिर बदमास हुनु, बसन्त असल हुनु, शिशिरले बुवा आमालाई दुःख दिनु, बसन्तले बुवा आमालाई सुख दिनु, बुवा आमा दुवै बसन्तसँग बस्नु। यो चाहिँ कथा लेख्नलाई दिएका बुँदाहरू हुन्। अब कुरा के छ त भन्दाखेरि बसन्तको आमा नभएको कारणले ऊ सौतेनी आमासँग बस्छ है, अनि सौतेनी आमाले उसलाई माया गरेर पाल्छिन्। सौतेनी आमाको छोरा शिशिर पनि छ, तर शिशिर आफैमा बदमास छ है। अनि त्यस पछाडि गएर बसन्त असल छ है, अनि शिशिरले बुवा आमालाई निकै दुःख दिन्छ, तर बसन्तले बुवा आमालाई सुख दिने अथवा प्रयास गर्छ, सुख दिन्छ र अन्तिममा बुवा आमाले आफ्नो छोरा शिशिर छोडेर सौतेनी छोरा बसन्तसँग बस्ने निर्णय गर्छन्। भनेपछि हामीले यसको शीर्षक के दिन सक्छौँ? इमान्दार बसन्त अथवा असल बसन्त हामीले दिन सक्यौँ। त्यस पछाडि अब हामीले एउटा परिवेश अथवा प्रसङ्ग सिर्जना गर्छौँ। एका देशमा दुईजना बुढाबुढी बस्थे है, अथवा एका देशमा एकजना बसन्त नाम गरेका इमान्दार व्यक्ति थिए होइन। उनकी आमा थिएनन् होइन। अनि त्यस पछाडि उनी सौतेनी आमाको लालन पालन पोषणमा हुर्किएका थिए भनेर यसरी हामीले कथा सुरुवात गर्न सक्छौँ। अनि विभिन्न घटनाहरूलाई हामीले सृजना गर्दै जोड्दै कथालाई 3टा अनुच्छेदमा विभाजन गरेर आदि मध्य र अन्त्यको श्रृङ्खलामा हामीले लेख्न सक्छौँ। विद्यार्थी भाइ बहिनीहरूलाई यसै गरी बुँदाहरूको आधारमा कथा लेख्नलाई अभ्यास गर्न अनुरोध गर्दै मैले आजको कक्षा यहीँनिर समापन गर्छु। हस्त धन्यवाद, नमस्ते।